स्थानीय तह को निर्वाचन को विकल्प छैन, समयमै निर्वाचन गर्नुपर्छ। कानून बमोजिम आयोगलाई प्राप्त 120 दिन घर्किरहेको छ, त्यसो भएको हुनाले छिटै निर्वाचनमा जानुपर्छ। यो माघको पहिलो हप्तासम्ममा निर्वाचन घोषणा हुनुपर्छ भन्ने उहाँको ठम्याइ थियो। निर्वाचनको तिथि पहिलो पटक घोषणा भएकोबाट कार्यकाल सुरु हुन्छ भन्ने छ। त्यसो भए भन्नाले आयोगको बुझाइमा अब यसमा तपाईँले भने जस्तै अब कतै केही कसैको आआफ्नो ढङ्गको व्याख्या हुनसक्छ, तर आयोगको व्याख्यामा जहाँ आज राजनीतिक दलहरू पनि लगभग सहमत हुनुहुन्थ्यो, त्यसमा चाहिँ निर्वाचनको तिथि घोषणा भएको पहिलो दिन अर्थात् वैशाख 31 सात दिनपछि त्यहीँ लेखिएको छ। स्थानीय तहको निर्वाचनका बारेमा निर्वाचन आयोगले प्रस्ताव गरेको छ, वैशाखमा एउटै मितिमा गर्ने हो भने पनि 14 र दुईवटा मिति गर्ने हो भने वैशाखको 14 र 22 गर्दा उचित हुन्छ भनेर प्रस्ताव गरेको छ। यसका बारेमा अब उहाँहरूले गर्नुभएको प्रस्तावमा सरकारले छलफल गरेर यसलाई चाँडो निष्कर्षमा पुर्याओस् भन्ने नै कुरा हो। यो सरकारले निर्णय गर्नुपर्ने विषय भएको हुनाले अब उहाँहरूले चाहिँ त थप सरकारलाई प्रस्ताव गर्ने, आग्रह गर्ने, परामर्श दिने कुरा उहाँहरूले गर्नुहोला। अब सरकारले यसलाई चाहिँ त छलफल गरेर टुङ्गोमा पुर्याउनु पर्छ र हामी पनि सरकारलाई यो विषयलाई चाँडै चाहिँ त टुङ्गोमा पुर्याउने र यसलाई निष्कर्षमा पुर्याउनका निमित्त आवश्यक निर्णय गर्नुपर्छ सरकारले भन्ने कुरा हामी राख्छौँ। निर्वाचन बाहेक स्थानीय तहमा कुनै विकल्प छैन, कुनै पनि पदाधिकारीको म्याद थप्न पनि पाइँदैन, उसले गर्ने काम अर्काले गर्न पनि पाउँदैन। त्यसो हुँदा एउटै मात्र विकल्प भनेको तोकिएको समयभित्र निर्वाचन गर्ने। तोकिएको समय भनेको आगामी 2079 सालको जेठको 5 अगाडि त्यहाँ चाहिँ पदबहाल गराउन सकिने गरी चाहिँ निर्वाचन गर्नुपर्छ भन्ने उसको आफ्नो पोजिसन राख्यो। मैले आफ्नो दलको तर्फबाट निर्वाचन आयोगको पोजिसनलाई समर्थन जनाएको छु र समयमै निर्वाचन हुनुपर्छ र हामीसित एउटा चाहिँ श्रृङ्खला पनि छ। 54 सालमा चुनाव भयो स्थानीय तहको, 59 सालमा अहिलेको सामान्य प्रधानमन्त्रीज्यू प्रधानमन्त्री भएको बेलामा म्याद नथपेको कारणले गर्दा 74 सालमा मात्र स्थानीय तहको चुनाव गर्नुपर्ने स्थिति आएको थियो। अहिले पनि अब सौभाग्यवश दुर्भाग्यवश उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ र निर्वाचन स्थानीय तहको चाहिँ समय सकिँदैछ। कुनै बहानाबाजी गरेर यो यदि स्थानीय तहको चुनाव सर्न गयो भने 54 सालमा सरेर 59, 59 74 पुगेको जस्तो दुर्गति हुनसक्छ भन्ने कुरो मैले आफ्नो दृष्टिकोण पनि राखेँ।